स्वागत छ हाम्रो नेपालको चल्दो बल्दो सेलिब्रिटीहरूलाई। पहिला म स्वागत गर्न चाहन्छु महानायकको सुपुत्र अनमोल केसीलाई। हेलो एभ्रीबडी। अब म फेरि इन्ट्रोड्युस गर्न चाहन्छु हाम्रो नेपाली ऱ्याप इन्डस्ट्रीको डोप ऱ्यापर्सहरूलाई, मिस्टर साकार, व्हाट्स अप मदरफकर्स, एन्ड भिटेन। थ्याङ्क यू। ल अनमोल दाइ, तपाईलाई एउटा क्वेशन सोध्छु, रिसाउनु त हुन्न नि? प्लीज फील फ्री टु आस्क मी एनी क्वेशन। ल भन्नु त, 5x5 कति हुन्छ? 600। कहाँ हुन्छ दाइ 600? अलि सोचेर बोल्नु, फेरि पूजा शर्मा जसरी नै भाइरल हुनु होला। 700। अनमोल दाइ, तपाईँलाई 5x5 कति हुन्छ पनि थाहा नरहेछ? स्कुलमा नपढिकन के गर्दै बस्नु भयो त दाइ? क्लास वानबाट त्यस्तो हुनुहुन्थ्यो भने तपाईँको अहिले कतिवटा गर्लफ्रेन्ड छ नि त दाइ? एउटा गर्लफ्रेन्ड, दुईटा गर्लफ्रेन्ड, तिनटा, अब 100 बाँकी छ दाइ। तपाईँ त नेपाली सञ्जय दत्त पो हुनुहुँदो रहेछ। ल अनमोल दाइ, अब तपाईँ आफ्नो गर्लफ्रेन्डहरूलाई सम्झिँदै बस्नुहोस्, म भिटेन दाईसँग कुरा गर्छु। भिटेन दाई, हेलो, साउन्ड आएको छैन मेरो? अहँ दाइ, आएको छैन तपाईँको साउन्ड? ल आएको छ कि दाइ? तपाईँको साउन्ड जिस्केको तपाईँसँग, अब बस्नुहोस्। साउन्ड आएको छैन भनेर ल्याङ हान्दिएर हान्यो, झ्याम झ्याम हान्नु भएन भने। दाइ जिस्केको हो त, कहाँ झ्याम झ्याम हान्छु भन्नुहोस् यार। भिटेन दाई, अनमोल दाई र साकार दाईलाई यत्रो समयपछि देख्दा हजुरलाई कस्तो लागिरहेको छ? खुसी लाग्छ मुझे आफूलाई देख्दाखेरि। यो साकार दाईलाई इग्नोर गर्नु भिटेन दाई, बरु भन्नु त तपाईँले यो लकडाउन भरि के गर्दै बस्नु भयो? रन्डी बाजीदेखि लिएर चोरफटा, डाका, लुटेरा, पिटेरा, मर्डर गरिहाले। ल दाई पनि जिम सिम हाने, कुकिङ गरे पो भन्न पर्छ। कहाँ साँचो साँचो कुरा भन्नुभएको, इमेज बिग्रेला नि फेरि तपाईँको। आफ्नो साकार दाई, इमेज त राम्रो बनाउनु पर्यो नि, फेरि मान्छेहरूले के भन्छन्? मान्छेले गुलाब भन्नुहोस् माछिन्ने। यहाँ साकार दाई, यो भिडियो कलमा पटबाट गाजा साजा तान्ने काम नगर्नु त। रन्डीको छोरा, तेरो घरमा आएर गाजा खाछु मैले माछिङ्गे? ल राम्रो कुरा गर्दा पनि के झन्केको, भिडियो कलमा नखानु न गाजा। तेरो गाजा खाइदिएछु माछिङ्गे मैले। राम्रो कुरा कुकुरलाई पच्दैन भनेको सही नै रहेछ। जे जे खान मन लाग्छ खानुस्। अनमोल दाई, यार नखा भन्नु त, कहाँ छ, झन् बम्बम बोले दिनुहुन्छ यार। अलि सिरियस इन्टरभ्यू लिम भनेको हजुरहरूलाई, लास्ट रमाइलो भएको छ है? झाउलाउने रे अनमोल दाई, तपाईँलाई रमाइलो भएको छैन र? सो बोरिङ। बोरिङ भयो, अब म क्वेसन सोधिदिनु हजुरहरूलाई, जे जे गर्न मन लाग्छ गरेर बस्नुहोस्। ओके ओके ओके, हाउ मेनी अफ यु वान्ना हियर मी सिंग? सुन्दिन म, चाहिँ सिङ्गरको मात्र सुन्छु। भिटेन दाई, त्यस्तो इन्सल्ट नगर्नु त। आई एम रियली सॉरी। सुनाउनुस अनमोल दाई ढुक्कसँग। नसुना भन्दा पनि सुनाउने केटाहरू भेट्छ चाहिँ, यस्तो रन्डी छोराहरूको नेपालमा काम छैन, कट्टा हान्दिएलाई मार। अनमोल दाई, सागर दाईलाई यस्तो गीतहरू मन पर्दैन के? ऱ्याप सुनाउनुस् न बरु। आई डोन्ट नो व्हाई, इट डजन्ट इवन म्याटर हाउ हार्ड यु ट्राई। कस्तो छ गाइज? ल दामी छ दाई। मेरो वाइफले, मेरो मिसेसले मलाई दिनु भएको। तेरो दाई जहिले पनि तेरो बुढी चिक्दै बस्छ, के गर्छस् भाइ? अगाडि आइजन मात्र। तसको कति पैसा छ खल्तीमा भन् त मलाई? 1,00,000 छ। तेरो दाई करोडपतिले तेरो बुढी चिक्दै बस्छ। नाच्ने गे बोतल हान्छ टाउको मलाई, म खोडा हानेर दुइटा बनाउँछु। लिएर आइजन, अझै 100 लिएर आइजन ल, त जस्तो माच्ने स्ट्रिट हान्ने आइज कति लडेको अनमोल दाई, सम्झाउनु त यिनीहरूलाई। भिटेन दाई, यो साकार दाई चाहिँ यस्तै हो, तपाईँ चाहिँ कुल हुनु न यार। ल अनमोल दाई, यो दुईजना चुप लागेको बेलामा हजुरलाई एउटा क्वेसन सोधिहालौँ है। तपाईँले बिहे चाहिँ कहिले गर्नुहुन्छ? तिमी जस्तो स्वीट केटी भेट्न पाएको सबैभन्दा पहिला त। कहाँ केटी भन्नुभएको छ दाई, म त केटा हो नि। लौ, आई रियली वान्ट टु हग यु वान्स। तिमीहरू सबजना साइकोहरू रहेछ यार, आई कान्ट फकिङ बिलिभ। साइको त हो तर म होइन, तपाईँहरू। ल दाईहरू, मलाई पुग्यो तपाईँहरूको इन्टरभ्यू लिएर। अब लास्टमा केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।